सबैलाई नमस्कार। यहाँ उपस्थित विभिन्न प्रेस एन्ड पब्लिसिटी मिडियाबाट आउनुभएका सर म्याडमहरूलाई म हृदयबाट स्वागत र धन्यवाद दिन चाहन्छु। र आज यो आइतबारको दिन भए तापनि तपाईहरुले कोभिडको महामारीमा तपाईले आफ्नो समय दिएर यो हाम्रो कुरालाई सुन्नको निम्ति, बुझ्नको निम्ति र जनतामाझ पुर्याइदिनुको निम्ति यसो आइदिनु भएकोमा तपाईलाई धन्यवाद दिँदै म आजको विशेष यो प्रेस कन्फरेन्स किन गर्नु पर्यो भन्ने कुरा यहाँ राख्ने तपाईहरुको अनुमति चाहन्छु। यो आजको प्रेस कन्फरेन्स विशेष गरी भन्नुपर्दा हिजो तपाईको 6 तारिक 6 महिना 2021 रङ्गिलीमा भएको घटना सम्बन्धित हो। यो घटना के भएको थियो भनेदेखि तपाईहरुलाई भन्नुपर्दा आजभन्दा 3 दिन अगाडि यही जग्गामा हाम्रो स्वास्थ्य इनिसिएटिभ र सिक्किम कोभिड-19 सुरक्षा कमिटीको एउटा मेलमा हाम्रो मित मानवताको जित भन्ने एउटा स्लोगन दिएर, यो थीम दिएर सिक्किम र सिक्किमे जनताको माझमा विशेष गरी कोभिड-19 पोजिटिभ केसेसलाई कसरी हामीले सेवा पुर्याउनु पर्ने भन्ने उद्देश्यले जुन यो प्लेटफर्म हामीले तयार गरेको थियो, त्यो प्लेटफर्म अन्तर्गत, त्यो प्लेटफर्म मार्फत हामीले तपाईको हिजो दिनदेखि रिनक र रङ्गिली कन्स्टिट्युन्सीमा गएर कोभिड-19 पेसेन्टलाई हेर्ने, एक्जामिन गर्ने, रिभ्यू गर्ने, दबाई पानी गर्ने हामीले काम सुरु गर्यौं। र काम सुरु गर्दै जाँदा काम हामीले थाल्दै लाँदाखेरि रिनक कन्स्टिट्युन्सीको पाचेखानी वार्डबाट हामीले काम सुरु गर्यौं भनेदेखि रङ्गिली बजारमा हामी पुगेर डाक्टर बिनाको टिम, डाक्टर बिना बस्नेतको टिमले तपाईको रङ्गिली समष्टिमा भएको कोभिड पेसेन्टको तपाईको रिभ्यू ट्रिटमेन्ट गर्नुमा लागेको थियो भनेदेखि म माथि तपाईको छोराजन कन्स्टिट्युन्सीको हाम्रो सहयोगी साथीहरुसित मिलेर हामीले त्यहाँ कोभिड ट्रिटमेन्ट या कोभिड रिभ्यू गर्ने हामीले काम गर्यौं। र हिजोको दिनमा हाम्रो दुई टोलीले, डाक्टर बिनाको टोलीले र मेरो टोलीले लगभग हामीले 34 घर घुमेर 41 जना पेसेन्टको, कोभिड पोजिटिभ पेसेन्टको हामीले रिभ्यू जाँच गर्यौं, दबाई पानी हामीले बाँड्यौं। र त्यस सिलसिलामा हामीले के पायौं भनेदेखि 3-4 जना पेसेन्ट्सहरु यस्तो पाए कि कोभिड पेसेन्ट विथ कोमोर्बिड कन्डिसन, जस्तैमा तपाईको एकजना 78 इयर्स ओल्ड एकजना बाजे हुनुहुन्थ्यो जसको प्रेसर चाहिँ 189/110 थियो। त्यस्तै प्रकारले एकजना 62 इयर्स ओल्ड मेल जसको प्रेसर चाहिँ 176/109 थियो भनेदेखि एकजना फिमेल 172/112 ब्लड प्रेसर भएको कोभिड पेसेन्ट हामीले भेट्यौं। र त्यस्तै प्रकारले 3 जग्गा जहाँ कोभिडको सम्बन्धी हामीले कुरा गर्नु पर्दाखेरि अक्सिजनको स्याचुरेसन एकदमै जरुरत हुन्छ, एकदमै भाइटल हुन्छ। 3 जना पेसेन्ट हामीले यस्तो पनि भेट्यौं जसको स्याचुरेसन चाहिँ तपाईको 82% थियो। एकजना लेडिजको, एकजना उहाँ पनि लेडिजै हुनुहुन्थ्यो, उहाँको चाहिँ अक्सिजन स्याचुरेसन 85% थियो। त्यस्तै प्रकारले एकजना बाजेको स्याचुरेसन तपाईको 87% थियो, जुन चाहिँ एउटा क्लिनिकल लेभलमा हो भनेदेखि यो तपाईको सब नर्मल अक्सिजन लेभल जुन चाहिँ तपाईको 94% भन्दा बेसीमा चाहिँ नर्मल बनिन्छ भनेदेखि यो 82%, 85%, 87% चाहिँ तपाईको जरुरतभन्दा एकदमै कम्ती अक्सिजन भएको हामीले पेसेन्ट भेट्यौं। र उहाँहरुलाई हामीले कोभिड सम्बन्धित एउटा अवेरनेसको साथसाथ प्रेसरको सम्बन्धित हामीले एउटा के खानुपर्ने, के बाँड्नुपर्ने, जस्तो प्रकारले नुन चिनीहरु भयो, त्यस प्रकारले मासुहरु भयो, चिप्लो चाप्लोहरु भयो, यो नखानुपर्ने एउटा सुझावको साथसाथ दबाई, तपाईको प्रेसरको दबाई पनि हामीले दियौं। र त्यस्तै प्रकारले जसको स्याचुरेसन कम्ती थियो, 82% थियो, 85% थियो, 87% थियो, उहाँहरुले हामीले पल्स अक्सिमिटर दिएर तपाईहरुको प्रेसर चाहिँ, तपाईको स्याचुरेसन चाहिँ तपाईको 2-3 घण्टाको अन्तर्गतमा नाप्नुहोस् है। अनि यतिकै यो 82%, 85%, 87% छ, यतिकै बस्यो भनेदेखि चाहिँ अनि तपाईको सास लिन साह्रो पर्दैछ भनेदेखि चाहिँ हाम्रो त्यहाँको भलन्टियर साथीहरु जो पनि हुनुहुन्छ उहाँको मैले कन्ट्याक्ट नम्बर दिएर तुरन्तै तपाईले फोन गरिदिनुस्, हामी तपाईकोमा आउने छु है। आएर कि तपाईले ती ट्रिटमेन्ट गर्नुपर्ने हो या कि तपाईलाई तपाई माथि
एसटिएनएम हुन्छ या मणिपाल हुन्छ रेफर गर्नुपर्ने हो, त्यो हामी तपाईँलाई सुझाव गर्छु भनेर हामी त्यहाँबाट फर्केर आएर बेलुका तपाईँको ती हाम्रो साथीहरूले हाम्रो एउटा बास बस्ने जग्गा मिलाउनु भएको रहेछ। त्यहाँ हामी 6 बजी पुग्यौँ। 6 बजी पुगेर हामी तपाईँको पिपीमा थियौँ है। पिपीलाई तपाईँ कस्तो प्रकारले यसलाई एज पर द एसओपी यसलाई कसरी हामी उतार्नु पर्ने हो, त्यो कम्प्लिट एसओपीले फलो गरेर त्यो पिपीलाई हामीले उतारेर मात्रै हामी उहाँले मिलाएको त्यहाँ जुन लजिङ थियो त्यहाँ हामी गएर बस्यौँ। र हामी त्यहाँ किन बस्यौँ भन्दाखेरि भोलिपल्ट बिहानै हामी तपाईँको गोप्चे भन्ने जग्गा जहाँ तपाईँको पोजिटिभिटी केसेस 37 भन्दा बेसी थियो त्यो पेसेन्टहरूलाई हेर्नको निम्ति। अनि अर्को के थियो भनेदेखि जति पनि यो हाई प्रेसर भएको पेसेन्ट्सहरू थियो एलङ विथ कोभिड जसको सेचुएसन मेन्टेन भएको थिएन, उहाँहरूलाई रिभ्यू गर्नुको निम्ति है, उहाँहरूलाई रिभ्यू गर्नुको निम्ति हामीले तपाईँको त्यहाँ हामी बास बस्नु जरुरत पऱ्यो। र हामी कुनै त्यहाँ होटल सोटल बुक गरेर होइन, हाम्रै त्यहाँको सहयोगी साथीहरूले है हाम्रो बस्ने बन्दोबस्त गरिदिएको हुनाले हामी त्यहाँ बसेर भोलिपल्ट बिहानै फेरि तपाईँको कुप्चे भन्ने जग्गामा गएर सेवा दिनुपर्छ भन्ने हामीले लागेको हुनाले अनि 12 बजीको बादमा हामी उता माछम कन्स्टिट्युन्सीमा पस्ने डाक्टर बिनासँग हाम्रो त्यस्तो सल्लाह भइसकेको थियो। तर हठात हामी तपाईँको रातको डिनरको टाइममा 9 बजीको टाइममा हामीलाई डिनर गर्दै गर्दा 4 जना पुलिस दाजुभाइहरू, 2 जना हलदार साहबहरू हुनुहुन्थ्यो होला, 1 जना हाम्रो सिक्किम होमगार्ड हुनुहुन्थ्यो, 1 जना भिलेज गार्ड हुनुहुन्थ्यो, उहाँहरू आएर हामीले सोधखोज गऱ्यो। सोधखोजमा के गर्यो भन्दाखेरि हाम्रो डकुमेन्ट्स माग्यो है, हामीले डकुमेन्ट्स देखायौँ। अनि केही समयपछि उहाँले डकुमेन्ट्स हाम्रो फर्काइदिनु भयो। फेरि उहाँले के भन्नुभयो भनेदेखि तपाईँ यहाँ बस्न सक्नुहुन्न भन्नुभयो। अनि मैले सोधेँ के कारण हो भन्दाखेरि सर अब यो चाहिँ हामीले थाहा भएन, तर माथि हाई कमान्डबाट यस्तो अर्डर आएको छ, तपाईँहरू यहाँ बस्न सक्नुहुन्न भन्नुभयो। हेर्नुहोस् है त, अब दिनभरि पेसेन्ट हेरेर थाकेर हल्लुर भइरहेको छ हामी। अनि त्यहाँ बसेको कारण पनि त्यहाँ पेसेन्टहरूलाई रिभ्यू गर्नको निम्ति अनि भोलि बिहान तपाईँको 8:30 देखि नै हामी काम सुरु गरौँ है। कोभिड पेसेन्ट त्यहाँ कोप्चे भन्ने जग्गामा धेरै छ, त्यस्तो प्रकार नाथाङ माचङ एरियामा पनि धेरै छ। सबै पेसेन्टलाई हामी भेटौँ है, सबै पेसेन्टलाई जाँचौँ भनेर हामी त्यहाँ बास बस्नु जरुरत पऱ्यो हामीलाई। तर जुन प्रकारले हामीलाई राति तपाईँको 9:30-10 बजीतिर हामी त्यो जग्गा छोडेर जानु पऱ्यो है। हामी त्यहाँ चाहेको भएदेखि धेरै कुरा हुन्थ्यो, तर हामी कुनै प्रकारले त्यो डिस्टर्ब गर्नु चाहिएन। कोभिड प्रोटोकललाई ध्यानमा राखेर है हामीले ठिकै छ, त्यस्तो भने सरकारले चाहँदैन छ भनेदेखि है हामी त्यसो भने मेरो 2 जना भाइहरू थियो, उहाँलाई मैले ब्याग प्याक गर्नु लगाएँ है। ब्याग प्याक गरेर हामी फेरि तपाईँको होटल त्यहाँ जुन हाम्रो लजिङ थियो त्यो छोडेर हामी फर्केर आयौँ है। फर्केर आउँदाखेरि रम्फू पुग्दा नपुग्दा त्यहाँ बाटो लडेको थियो, बाटो झरेको थियो। फेरि हामी त्यहाँ फर्केर आएर यता पाक्योङबाट आएर हामी घर पुग्दाखेरि रातिको 1:45 2 भएको थियो। र यसमा म के भन्न चाहन्छु भनेदेखि रङ्गली बजारमा हजुर एज पर द डिजास्टर म्यानेजमेन्ट एक्ट यहाँ के भनेको छ भनेदेखि देयर सुड बी म्याक्सिमम पार्टिसिपेसन, पर्टिकुलरली मेडिकल पर्सनल्सहरूले भनेको छ। देयर सुड बी म्याक्सिमम पार्टिसिपेसन, विशेष गरी कम्युनिटी पार्टिसिपेसन है, मेडिकल प्रोफेसनको पार्टिसिपेसन एकदम हुनुपर्छ भनेर एउटा डिजास्टर म्यानेजमेन्ट एक्टले भन्छ। भनेदेखि हाम्रो सरकारले हामीले गरेको कामलाई है कुन नजरले हेर्नु हुँदैछ, हामीले गरेको काम के ठिक छैन भनेदेखि सरकारले हामीले भनिदिनु पऱ्यो। हामी कुनै त्यहाँ राजनीति गर्नु गएको होइन, कुनै त्यहाँ राजनीति षड्यन्त्र रच्नु गएको होइन। तर सिक्किम आमालाई, हाम्रो सिक्किमे सन्तानलाई परेको बेला म पनि तपाईँको सिक्किमकै ट्याक्सको पैसामा म डक्टर भएको। हामी डक्टर पढ्दाखेरि सिक्किमबाट हामीलाई तपाईँको स्टाइपेन्ड पाउँथ्यो, हाम्रो खाता किताब किनेको स्टाइपेन्ड पाउँथ्यो। र आज सिक्किम आमा यस्तो कोभिडको दलदलमा परेको बेला के हामी चोहालाई बस्नु, के हामी हात बाँधेर बस्नु? यो कदापि हुने छैन। तपाईँलाई रोक्नुहोस् गोले साहब, तपाईँलाई रोक्नुहोस्, हामीलाई तपाईँलाई रोक्नुहोस्, एडमिनिस्ट्रेसन लाएर रोक्नुहोस्, पुलिसहरू लाएर रोक्नुहोस्, गुन्डागिरी गरेर रोक्नुहोस् हामीलाई। तर जबसम्म हाम्रो सास रहन्छ, जबसम्म यो ज्यानमा सास रहन्छ, तबसम्म हाम्रो सेवा निरन्तर रहनेछ। यो तपाईँको यो खालको सेवा यहाँ हामीले मात्रै दिएको होइन, देशको विभिन्न राज्यमा हेर्नुहोस्। जस्तो प्रकारले दिल्लीमा सिख कम्युनिटीले तपाईँको अक्सिजन कन्सन्ट्रेटर तपाईँको हजारौँ अक्सिजन कन्सन्ट्रेटर बाँड्दैछ। दिल्ली गभर्मेन्टले तपाईँको उहाँहरूलाई सिख कम्युनिटीलाई तपाईँको यो बाँड्नु पाउँदैन भनेर रोकथाम गरेको छैन। त्यस्तो प्रकारले बेङ्गलोरमा मेरो एकजना साथी डाक्टर नितिन, उहाँ बेङ्गलोर बेस हुनुहुन्छ, तर उहाँले तपाईँको बेङ्गलोरमा त हेल्थ सिस्टम राम्रो छ, फेसिलिटी राम्रो छ, तर गाउँघरमा राम्रो छैन भनेर उहाँ आफ्नो टोली लिएर तपाईँको
गाउँ बस्तीमा गएर उहाँले सेवा दिँदैछ। त्यो सेवा दिएको क्रममा सरकारले उहाँलाई अझै थप टेवा दिँदैछ, उहाँलाई लोजिस्टिक सपोर्ट दिँदैछ। इभन तपाईँको उहाँको सानो सपोर्टर्सहरूलाई जसको फाइनेन्सियल साउन्ड छैन उहाँहरूलाई अनरिम दिएर त्यस्तो प्रकारले काम गर्दैछ भनेदेखि त हामीले सरकारबाट कुनै तपाईँको अनरिम मागेको छैन। खालि यति नै हो, हामीले पर्मिसन दिनुहोस् है, हामी सरकारले गर्दै गरेको कामलाई हामी सपोर्ट गर्ने हो है, सरकारको मेसिनरी नपुगेको जग्गामा हामी पुग्ने हो। खालि तपाईँको कोभिड पेसेन्टको घर दैलो अगाडि दबाईको बट्टा फ्याँक्दैमा मात्रै कोभिडको सेवा हुन्छ भन्ने चाहिँ एउटा गलत फहमी हो। हामी भित्र गएर पेसेन्ट हेर्दाखेरि धेरै हामीले त्यहाँ कम्प्लिकेसन्सहरू है, जस्तो अस्तिको हामीले प्रेस कन्फरेन्समा हामीले राख्यौँ मेन्टल इस्युजहरू है, मेन्टल प्रब्लमहरू है, यो धेरै हामीले देख्यौँ। सुसाइडल टेन्डेन्सीहरू है, सुसाइडल आइडिएसनहरू है, ड्रग एब्युसेसहरू है, ड्रग सब्सटेन्स एब्युसहरू धेरै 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 बढेर गएको छ। र हामी तपाईँको घर घर है पसेर त्यसरी जाँदाखेरि तपाईँको जनतालाई फाइदा हुन्छ भनेदेखि, कोभिड पेसेन्टलाई फाइदा हुन्छ भनेदेखि सरकारले यहाँ के को नोक्सान छ? सरकारले अलिकति ठुलो मन गरेर है, हाम्रो सीएम साहब गोले साहबले पनि भन्नुहुन्थ्यो है, गोले साहबले बारम्बार भनिरहनु भएको छ कि सबै मिलेर काम गर्नुपर्छ, कोभिड हामीले सबै मिलेर कोभिडलाई हराउनुपर्छ। उहाँकै छोरो हाम्रो सोरेङ कन्स्टिट्युन्सी एमएलए साहब है, हाम्रो अजित गोले भाइ, उहाँले पनि तपाईँको सोसियल मिडियामा लेखेको थियो है, उहाँले तपाईँको एपिल पनि गरेको छ सबै मिलेर काम गर्नुपर्छ, हामी पार्टी जात धर्म छोडाएर होइन, सबै एक भएर हामी लडौँ भनेर उहाँले पनि भन्नुहुन्छ। एकतिर तपाईँको त्यो प्रकारले प्रिच गर्नुहुन्छ, तर हामीले काम गर्दाखेरि म पनि कहीँ बाहिरको होइन है, वहीँ सिक्किमको एउटा छोरा, यो के आफूले जानेको, आफूले बटुलेको अनुभव, आफूले पाएको ट्रेनिङ, यो सिक्किम आमाले के फाइदा हुन्छ भनेदेखि सेवा पुर्याउने एउटा उद्देश्यले हामी यसरी लागि परेको। तर यसमा हामीले काम गर्दाखेरि चाहिँ रोकथाम गर्ने, यसरी राति नै तपाईँको पानीझरी, बर्खा पानीझरीमा हामीले यसरी खेद्नु भनेको चाहिँ सायद गोले साहब तपाईँ जित्नुभयो होला यो केही क्षणको निम्ति, तर तपाईँको आज यो डिरेक्सनले, तपाईँको आज यो कार्य, यो तपाईँको गरी-गराइले सिक्किम हारेको छ, मानवता हारेको छ। तपाईँ एउटा देशको, एउटा स्टेटको चिफ मिनिस्टर हुनुहुन्छ, एउटा गार्जियन हुनुहुन्छ, ठुलो सोच, ठुलो विचार लिएर तपाईँ आइदिनुहोस् है, तपाईँले सोचिदिनुहोस्, जहाँ जरुरत पर्छ कस्तो प्रकारले काम गर्नुपर्छ तपाईँले हामीले सुझाव दिनुहोस्। हामी काम गर्न तयार छौँ, हामी काम गर्दैछौँ। कि डाक्टर मिचुङले काम गर्नु हुँदैन भनेदेखि हामीले लेखेर दिनुहोस्, हामी त्यसमा पनि हामी एकदम राजी छौँ। पर्मिसनको लागि कुरा गर्नुहुन्छ भनेदेखि 27 तारिक मेदेखि हामी हामीले पर्मिसन मागेको, तपाईँको चिफ सेक्रेटरीले लेख्यौँ, होम सेक्रेटरीले लेख्यौँ, डिसीले लेख्यौँ, एसडिएमले लेख्यौँ, तर हामीले पर्मिसन दिएन। यहाँ डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत के भन्छ भने म्याक्सिमम कम्युनिटी पार्टिसिपेसन, स्पेसली मेडिकल प्रोफेसनल्स। हेर्नुहोस् त, अनि आज कुरै गर्नु हो भनेदेखि चाहिँ रेजिस्टर्ड मेडिकल प्र्याक्टिसनरलाई त्यसरी रोकथाम गर्ने कुनै पनि कानुन छैन। मैले पनि डिएम एक्ट डेढ थोर पढेँ है, यही कारणले गर्दा पढ्नु पऱ्यो। मैले पढेँ, त्यहाँ कुनै पनि मेडिकल प्र्याक्टिसनरलाई चाहिँ यसरी तपाईँ रोकथाम गरेर है, राति सुतेको बेला उठाएर यसरी खेद्ने चाहिँ कुनै पनि देशको कानुन छैन। कि तपाईँले भनिदिनु पऱ्यो कि हामीले गर्दै गरेको काम चाहिँ कि असामाजिक काम हो, कि यो तपाईँको अप्रजातान्त्रिक काम हो, कि असंवैधानिक काम हो, तपाईँले हामीले भनिदिनु पऱ्यो। यो चाहिँ आज तपाईँको धेरै भाइ बहिनीहरू हामीसँग यो हाम्रो मित मानवताको जितमा जुरेर काम गर्ने भएको छ। डक्टर्सहरू हाम्रो भाइहरू, तपाईँको 4 जना भाइहरू एकदमै रेडी भएको छ भनेदेखि सिनियर्स डक्टर्सहरू, रिटायर्ड डक्टर्सहरू, उहाँहरू तपाईँको टेक्निकल एडभाइजरी बोर्डमा बसेर काम गरिदिने है, हामीले सुझाव दिने, उहाँहरूले हामीले सल्लाह दिनु हुँदैछ। सिस्टर्सहरू हुनुहुन्छ, रिटायर्ड तपाईँको नर्सिङ सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ, कस्तो प्रकारले तपाईँको पेसेन्टलाई केयर गर्नुपर्छ त्यसमा तपाईँलाई हामी सपोर्ट गर्छौँ भनेर उहाँहरूले त्यस्तै प्रकारको एउटा सपोर्ट गर्नुहुँदैछ भनेदेखि हामी पनि तपाईँको उहाँहरूको सपोर्टलाई है, उहाँहरूको एडभाइसलाई, उहाँहरूको त्यो एक्सपिरियन्सलाई, विजडमलाई है लिएर जनतालाई हामी बेस्टभन्दा बेस्ट सर्भिस दिने जुन सरकारको एउटा मोटिभ छ, हाम्रो पनि त्यही मोटिभ हो। र यसमा म तपाईँले के भन्न चाहन्छु भनेदेखि हामीले पर्मिसन नदिने हो भनेदेखि है, तपाईँले हामीलाई भनिदिनु पऱ्यो एकदम तपाईँ चाहिँ डाक्टर मिचुङ चाहिँ काम गर्नु पाउँदैन भनेर। होइन भनेदेखि चाहिँ हाम्रो काम है, तपाईँले यसरी तर्साउँदा है, एडमिनिस्ट्रेसनको यो हाई ह्यान्डेडनेस लगाएर गुन्डागिरी गरेर तर्साएर चाहिँ हामी तर्सिनेवाला छैन। जनताको निम्ति विशेष गरी कोभिड-19 पेसेन्टको निम्ति हाम्रो काम जारी रहनेछ है। हाम्रो सामान पुरै आइसकेको छ,
हामी जति पनि काम गर्छौँ एज पर द गाइडलाइन्स, एज पर द कोभिड-19 को गाइडलाइन्समै रहेर हामी काम गर्नेछौँ। अनि तपाईँको साउथबाट पनि हामीलाई कल आउँदैछ, वेस्टबाट पनि कल आउँदैछ। तपाईँको फोन यति साह्रो आउँछ, एकजना भाइ त मैले ढुक्कै फोनै मात्र तपाईँको रिसिभ गर्नु र तपाईँको रेस्पोन्स गर्नु लागि मैले राखेको छु। त्यही कारणले गर्दाखेरि तपाईँलाई भन्न चाहन्छु, जे पनि भयो हिजो राति, जे पनि भयो, यो सिक्किमको लागि तपाईँको एउटा दुःख घटना हो है। यो म माथि घट्यो भनेर मैले भन्नु चाहेको होइन, हाम्रो सिक्किमको लागि एउटा ठुलो एउटा दुःख घटना हो। यसमा तपाईँ सबै हाम्रो सिभिलाइज सोसाइटीलाई, एउटा अभिज्ञ सोसाइटीले पनि एउटा चिन्तन मनन गर्ने म एउटा अनुरोध गर्छु भन्दै तपाईँहरूको केही क्वेसन छ भनेदेखि तपाईँले राखिदिनु सक्नुहुन्छ। धन्यवाद। हिजो जति बेला तपाईँलाई पुलिस आएर फर्केर जानु भन्ने गर्नुभयो तपाईँले, हजुर तपाईँले उनीहरूसँग केही स्पष्टीकरण माग्नु भएन अथवा केही कुरा बुझ्न जानु भयो? मैले सोधेँ के कारण हो भनेर मैले सोधेँ। उहाँले केही त्यस्तो भन्नु भएन, माथिबाट अर्डर आयो भन्नुभयो, माथिबाट अर्डर आयो भन्नुभयो। अनि मैले भने म डक्टर हो, रेजिस्टर्ड मेडिकल प्र्याक्टिसनर हो, MCI मेडिकल काउन्सिलमा मेरो रेजिस्ट्रेसन छ है, म जानु सक्छु, म काम गर्न सक्छु मैले भने उहाँलाई। तर भए तापनि उहाँहरूले होइन सर, अब हामी त सानो नोकरी गर्ने हो, ठुलो बडाले जे अर्डर दिन्छ हामी त्यही मान्नुपर्छ, तपाईँ अन्यथा नलिदिनुहोस् है, हामी त यहाँ ड्युटी गर्नु मात्रै आएको, तपाईँ चाहिँ यहाँबाट निस्केर गइदिनुहोस् भन्नुभयो। त्यस्तो म्याडम मलाई केही थाहा भएन है, उहाँहरू त्यस्तो केही भन्नु भएन। अनि मैले सोधेँ को चाहिँ माथिबाट भन्ने, मैले एकखेप क्वेसन रिपिट गरेँ तर उहाँहरूले भन्नु भएन। अनि त्यहाँदेखि मैले त्यहाँ तपाईँको तलमाथि हुन्छ भनेर, अल्ट्रेसन हुन्छ भनेर है, फेरि त्यो कोभिडको समयमा त्यस्तो हुन्छ भनेर मैले त्यहाँबाट मेरो 2जना भाइ थियो मसँग प्याक गरेर म हिँडेँ। हजुर रङ्गिलीमा, हजुर रङ्गिलीमा भएको। हजुर 2जना हल्दार बाबु हुनुहुन्थ्यो। हजुर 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 यो चाहिँ तपाईँलाई जुन तपाईँले स्वास्थ्य सेवा दिनुहुँदै थियो हजुर नै गर्नु नदिनु भन्ने चाहेको कि जुन होटलमा तपाईँहरूले बस्नु भएको थियो त्यसमाथि आपत्ति हो प्रशासनको? उहाँहरूको केही क्लियर छैन, उहाँहरूको केही क्लियर छैन। हजुर किनभने क्लियर छ भनेदेखि त एउटा केही लेखेर आउनु पर्छ। मैले तपाईँले त एउटा लेखेर दिनुहोस्, मैले त्यो पनि भने केही हजुर केही दिनु भने यति नै रिक्वेस्ट गर्नुभयो। यति साह्रो तपाईँ यति साह्रो रिक्वेस्ट गर्नुभयो क्या बिचरा हल्दार साहबहरू होइन, त्यो पर रिक्वेस्ट गर्दाखेरि मलाई पनि यो लागेन। अनि ठिकै छ तपाईँहरूले हजुर हजुर होइन यसलाई त हामी अगाडि बढाउने। हजुर हामी एकदम यसलाई अगाडि बढाउने, किनभने यो तपाईँको है मेरो पनि एउटा इच्छा एज अ सोसल एक्टिभिस्ट, एज अ सोसल वर्कर मेरो पनि इच्छा छ। त्योभन्दा पनि ज्यादा तपाईँको जनतालाई जरुरत छ। आज तपाईँ जनताभन्दा पनि कोभिड-19 पेसेन्टले साउथमा वेस्टमा हामीले फोन तपाईँको दिनमा आएन भन्दा पनि 150-200 फोन आउँछ। अघि यहाँ बसिरहेको थिएँ, यहाँ माथि बोझो गरिबाट कल आयो है, अब यहाँ मेरो सानो प्रेस कन्फरेन्स छ भनेर मैले उहाँलाई भने, तर पनि उयो भयो। अनि फेरि म गएर उहाँलाई भेटेर आएँ। हजुर हाम्रो यो एकदम जुन चाहिँ अभियान छ है एकदम जारी रहनेछ है, जबसम्म सिक्किममा कोभिडको यो तपाईँको इन्फेक्टिभिटी रेट गर्दैन है, हाम्रो यो एकदमै जारी रहनेछ। हजुर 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 तपाईँहरूमाथि एउटा सरकारले अथवा रुलिङ पार्टीले एउटा पूर्वाग्रह राखेर यसो गर्यो भन्ने लाग्छ अथवा किनभने तपाईँले अस्ति इन्डिभिजुअल लेभलमा जति गरिरहनु भएको थियो, हामीले सामाजिक सञ्जालमा हेरिरहेको थियौँ, यस प्रकारको रोकटोक कहीँ नै भएको थिएन। तर तपाईँहरूले जब अस्ति एउटा प्रेस कन्फरेन्स गरेर यो कामलाई अघि बढाउने जुन घोषणा गर्नुभयो है, त्यस पश्चातको यो तपाईँको नयाँ काम जुन सुरुवात छ त्यसमा अब यस प्रकारको बाधा भएको एउटा सिचुएसन हामीले देखिरहेका छौँ, यसमा कस्तो प्रकारले कमेन्ट गर्न चाहनुहुन्छ? होइन यो त तपाईँको सोसियल इनिसिएटिभ हो भनेर है, तपाईँको सबै पोलिटिकल प्लेटफर्मको जति पनि अर्गनाइजेसन छ है, जति एनजिओसहरू छ सबैले हामीलाई तपाईँको बोलाएको कारणै दिस इज नन पोलिटिकल भनेर ती हामीले रिफ्लेक्ट गऱ्यौँ नि होइन। त्यस्तै प्रकारले तपाईँको 2015मा है, अब कुरामा आएको मात्र हो। 2015मा हामी उता नेपालमा गएर काम गर्दाखेरि गोले साहबले स्याबासी दिनुभयो मलाई, भाइ एकदम राम्रो गर्नुभयो है, जात धर्म देश माटो बाउन्ड्री कुनै पनि नछोडेर तपाईँले काम गरिदिनु भयो भनेर उहाँलाई भन्नुभयो है। त्यस्तै प्रकारले हामी उत्तराखण्ड जाँदा पनि उहाँले मलाई पैसा पनि सघाउनु भयो, लु भाइ जानुहोस् काम गर्नुहोस् भनेर। तर आज सिक्किममै पर्दाखेरि चाहिँ है, अब म उहाँ पल्लो दल उहाँ वारी म पारी हुँदाखेरि चाहिँ आज यो खालको गर्नु चाहिँ है उहाँको मलाई इमेच्योर जस्तो लाग्छ। Frame it in a proper manner. The question would be, don't you think that the other party has taken
You are undermining their efforts भनेर नि politically undermining and you are trying to get political mileage to किन this तपाईँले particular individual level मा because whatever जस्तो- at any level you are still a politician, right? So I think that's the question which you should answer. होइन यहाँ त तपाईँ यसो नि यसमा त कुनै तपाईँको विपक्षी है रुलिङ भन्ने छुट्टा छैन हामी इभन हामी डक्टर सुभाष है मेरो दाजु हुनुहुन्छ है अहिले माथि होममा हुनुहुन्छ उहाँलाई पनि हामी रिक्वेस्ट गरेको छौँ है उहाँलाई पनि रिक्वेस्ट गरेको छौँ है तपाईँ आउनुहोस् है तपाईँले हामीले गाइड गरिदिनु सिनियर हुनुहुन्छ है गाइड गरिदिनुहोस् भनेर हामीले इभन गभर्मेन्टलाई पनि एपिल गरेको छ नि त होइन गभर्मेन्ट हाम्रो गभर्मेन्टको सपोर्ट दिस गभर्मेन्टको सपोर्ट गर्ने जो पोलिटिकलहरू दिस अफरमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सपोर्ट मागेको उहाँहरूले हामीले एपिल गरेको नट ओन्ली एन्टायरली टु द अपोजिसन सबैलाई हामीले सपोर्ट मागेको सो दे सुड टेक इट इन अ भेरी पोजिटिभ वे दे सुड टेक इट कम्प्लिटली फ्रम द सोसियल पर्सपेक्टिभलाई अब सरकारलाई या प्रशासनलाई के अपिल गर्न चाहनुहुन्छ सरकारलाई या प्रशासनलाई हजुर हजुर होइन जुन चाहिँ हामीले गर्दै गरेको कामलाई है तपाईँले सपोर्ट है विशेष गरी पर्मिसन दिनुहोस् हामीलाई है हामीलाई सपोर्ट गरिदिनुहोस् जुन प्रकारले अरू स्टेटमा गर्दैछ होइन अरू स्टेटमा तपाईँको डक्टर्सहरूले त रिटायर्ड डक्टर्सहरूलाई है तपाईँको नन प्र्याक्टिसिङ डक्टर्सहरूले त एपिल गर्दैछ कि तपाईँहरू आएर सर्भिसमा यसरी स्टेटमा सपोर्ट गरिदिनु भनेर यहाँ त हामी ओपन तपाईँको आफै आएर काम गर्दैछ भनेदेखि त सरकारले पनि यसमा हामीले गर्दै गरेको कामलाई तपाईँको लो है भाइ लो है बहिनी तपाईँहरू गर्नुहोस् है हामी पनि तपाईँको साथमा छौँ भनेर एउटा अलिकति हामीले मोरल बुस्ट गरिदियो भनेदेखि हामी अझै हाम्रो जुन चाहिँ रफ्तार छ यसलाई हामी अझै बढाएर लानेछौँ हजुर सर अब एउटा क्वेसन नि तपाईँ अब हिजो अब गाडी लिएर जाँदाखेरि लकडाउन छ टाइम होइन रङ्गली बजारमा अभियसली पुलिसको त प्रेजेन्स होला उज्यालोमै एन्टर गर्ने भएको थियो त्यतिखेर रोकेको थिएन तपाईँको पिपी सुट लगाएको हजुर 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 उहाँले रोक्नु भएन त्यही बेला त्यो रोक्नु भएन स्पेसिफिकली त्यो राति त्यो होटलमै मात्रै हजुर होटलमा हजुर होटलमा मात्रै हजुर तपाईँहरूले मतलब पहिला दिउँसो चाहिँ अब एसडिएम या पुलिसहरूले चाहिँ के पत्रकार के लेखेको के गर्नुभएको थिएन के इन्फर्म गर्नुभएको थियो हामी आउँदैछ कन्फरेन्सबाट सुरु गर्ने भनेर गरेको थिइनँ किनभने पर्मिसन वेबसाइट है एक्सक्युज मी 27 तारिक मेमा हामीलाई पर्मिसन तपाईँ हेर्नुहोस् न डिसी एसडिएम चिफ सेक्रेटरी तपाईँ होमको प्रिन्सिपल सेक्रेटरीलाई हामीले एपिल गर्यो है तपाईँको एप्लिकेसन चढायौँ पर्मिसन लागि त्यो रिसिभ कपी पनि छ हाम्रोमा तर स्टिल दे डिनाइड अस पर्मिसन अनि एसडिएम साहबहरूलाई हामीले तपाईँको टेलिफोनिकली कल गरेर भन्दाखेरि हाम्रो पनि तपाईँले कन्डिसन बुझिदिनुहोस् न भन्नुभयो तपाईँले जुन पर्मिसन तपाईँले माग्दाखेरि उहाँहरूको के रिजन छ तपाईँहरूलाई पर्मिसन नदिने देयर वाज नो सच रिजन हामीले हाम्रो कुरालाई उहाँले एन्टरटेन गर्नु भएन है तपाईँको अनि अरू कुरा के छ भने देयर वाज नो सच रिजन अनि अब एसडिएम साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो कन्डिसन पनि बुझिदिनुहोस् न भन्नुभयो So like when do you plan to go out next? हजुर भोलि जाने हामी त हजुर भोलि जाने हजुर अब विल डिभाइड है तपाईँको वेस्टको टिमलाई पनि अलिकति हामी तपाईँको यो उहाँलाई पनि अलिकति कस्तो प्रकारले काम गर्नुपर्ने उहाँलाई अलिकति यो फर्स्ट एन्ड एक्सपिरियन्स सेयर गरेर डाक्टर बिनाको टिम साइड रिनव रङ्गिली त्यो साइड हेर्ने होला मार्तमा फेरि केस भरेको छ मार्तमा फेरि हामी जानुपर्ने भएको कारणले गर्दाखेरि मार्तमा हाम्रो एक टिम हामी त्यहाँ तयार गरेर हामी काम गर्ने हजुर हामी तपाईँले भन्नुहुन्छ सबैलाई चाहिँ यो अभियानलाई चाहिँ हामी जारी नै राख्छौँ हजुर हिजोको घटनामा काहीँ न काहीँ तपाईँहरूलाई इन्टरप्ट गरियो हजुर सो अब अलिकति तपाईँको लागि च्यालेन्जिङ छ अब अभियान अनि च्यालेन्जिङ हाम्रो लागि छैन है च्यालेन्जिङ जसले गर्दैछ उहाँहरूले च्यालेन्जिङ हो बिकज दिस विल नट स्टप एज अ मेडिकल प्र्याक्टिसनर आई एम फ्री टु प्र्याक्टिस है आई एम फ्री टु दिस थिङ एक्सटेन्ड माई हेल्प दिस विल नट स्टप इफ दिस एट अल अ च्यालेन्ज इट अ च्यालेन्ज फर गभर्मेन्ट इज च्यालेन्ज फर एडमिनिस्ट्रेसन हु हेज टेकन दिस अ भेरी रङ डिसिसन सर अब पर्मिसन नपाएर पनि तपाईँले डेलिबरेटली गएर मान्छेलाई त्यो गर्दाखेरि डोन्ट यु थिङ्क यु आर च्यालेन्जिङ देम इन अ डिफरेन्ट वे नो सियर म त्यहाँ जबरजस्ती गरेर गएको छुइनँ दे आर कलिङ अस है कोभिड पोजिटिभ पेसेन्टले हामीले बोलाउँदैछ हेर्नुहोस् मेरो पुरानो रुमतेक गुम्पा मुनिपट्टि छुवा भन्ने गाउँ छ त्यहाँ तपाईँको बिहानदेखि 8-10 कल आइसक्यो यहाँ आइदिनुहोस् तपाईँ है यहाँ धेरै पोजिटिभ भइसकेको छ अब यो सञ्चार आइतबार भएको कारणले गर्दा दबाई पुगेको छैन भन्ने कुरोहरू आउँदैछ सो मैले भनेको प्रेस कन्फरेन्स सकेर मात्रै म 1-2 जना भाइहरू पठाउँछु दबाई पानी के कसो त्यसै त्यो तपाईँको रासिन पानी बाँडेर हुँदैन है कसैले के दबाईले काम गर्ला कसैले के दबाईले काम नगर्ला त्यो सबै हेर्छु म प्रेस कन्फरेन्स सकेर तपाईँहरूकोमा आउँछु भनेर मैले भनेको छु